युरेसियाको ब्राह्मणहरू र युरेसियाका मानिसहरू र भारतका ब्राह्मण क्षेत्रीय र वैश्यको डिएनए ब्राह्मणको 99.99%, क्षेत्रीयको 99.98% र वैश्यको 99.97% डिएनए जिन मिलेको छ। र अर्को कुरा त्यहाँ के खुलासा गरेको थियो भने आर्यहरू एसियामा चाहिँ दक्षिण एसियामा भारत भन्ने ठाउँमा सिन्धु सभ्यतातिर प्रवेश गर्दाखेरि उनीहरूसँग नारी थिए। त्यसैले नारी दक्षिण एसियाको नारीहरूको डिएनएमा समानता, धेरै समानता भयो र उनीहरूसँग नारी थिएन भन्ने समेत पनि प्रमाणित भएको छ। र एसियाकै यहाँकै द्रविडियन मूलवासीहरूको नारीहरूलाई नै चाहिँ उनीहरूले एउटा बच्चा उत्पादनको लागि आफ्नो रखौटी राखेर अथवा उनीहरूलाई चाहिँ दमन शोषण गरेर त्यहाँबाट जन्मेका आफ्नो सन्तान उत्पादन गरेको भन्ने सम्मको तर्कहरू त्यहाँ, तर्क मात्र होइन, त्यो डिएनएमा आधारित चाहिँ अनुसन्धानले पुष्टि गरेको छ। त्यसैले गर्दाखेरि नेपालका ब्राह्मणहरूलाई के थाहा भयो कि अब हाम्रो चाहिँ हामीले आजसम्म राज गर्यौं, तर अब हाम्रो राज गर्ने अब जुन अधिकार छ त्यो अधिकार खोसिने भयो, अब त हाम्रो त चकनाचुर नै हुने भयो भनेर हतार हतार पुस्तक लेखाएको छ। पछिल्लो समय जस्तै तर कतिपय ब्राह्मणहरूकै दृष्टिकोणमा के स्पष्ट भइसक्यो भने जस्तो राममणि दीक्षितले लेखेको भलो कुराको नमुना कविताले, कविता संग्रहको कविता एउटा कविता छ जुन यो देश जंगली भुस्तिक्रे पाखे खर्पने डोकीहरूको भगवान यिनीहरूले यसै गरी राखिदेऊ, यिनीहरू सुत्रे हाम्रा सिरिखुरी कहाँ जाने, मन्त्री मण्डल चुन्दा ब्राह्मण क्षेत्री हुली चुन्नु मतवाली कबै नहोला। यही कविताले पनि स्पष्ट भन्छ कि ब्राह्मण र क्षेत्रीयहरू को रहेछ त। यहाँका चाहिँ जंगली भुस्तिके पाखे खर्पने डोकीहरू भनेको यहाँका चाहिँ संवैधानिक भाषामा भन्ने हो भने आदिवासी जनजाति पिछडाइएको समुदाय भनौँ न, संरक्षण गर्नुपर्ने समुदाय भनेर पनि संविधानमा छ उल्लेख छ। अर्थात् हाम्रो भाषामा हामीले यो हुनुपर्छ भनिरहेको छौँ कि हामी मूलवासी हौँ। मूलवासीहरू चाहिँ यो त भन्दाखेरि जंगली भुस्तिक्रे पाखे खर्पने डोके, देश चाहिँ यिनैको हो। यिनीहरू सुध्रियो भने अथवा यो जंगली पाखे भुस्तिक्रेहरूबाट अब चाहिँ सभ्य सुसंस्कृत भएर अझै अब बाटो टाटो भयो भने त हाम्रै सिरिखुरी कहाँ जाने भनेर चाहिँ राममणि दीक्षितले भनेका छन्। अब अर्को व्यक्ति पछिल्लो समयमा अरुण बराल जो एकजना चर्चित पत्रकार पनि हुनुहुन्छ, उहाँले बाहुनवाद भन्ने पुस्तकमा लेखिदिनु भएको छ ब्राह्मणको देश छैन, देश त के राज्य नै छैन, एउटा कुनै गाउँ ठाउँ पनि ब्राह्मणको नाउँमा छैन। त्यसैले जातीय संहिताको विरोध गर्छ। पश्चिम नेपालमा आएर बस्यो, त्यहाँबाट पूर्वी नेपालमा आयो, पूर्वी नेपालको पाँच थर ताप्लेजुङ तेह्रथुमतिर बसोबास गर्यो, त्यहाँबाट पनि खेदियो, खेदिएर झापातिर झर्यो, फेरि त्यहाँबाट पनि कोही मुक्लान पसे, त्यहाँबाट पनि बास पाएन, भुटान गए, भुटानबाट लखेटिए। ब्राह्मणको कुनै देश भूगोल छैन, त्यसैले आज ब्राह्मण बिलखण्डमा छ, त्यसैले जातीय संहिताको विरोध गर्छ भनेर अरुण बरालले स्पष्ट साथ लेख्नु भएको छ। अर्को कुरो 2014 तिरको कुरा होला, कृष्ण कुमार सुवेदीले एउटा भाषणमा अमेरिकामा चाहिँ एउटा भाषण गर्नुभएछ। त्यति बेला राजदूत कन्सुलर हुनुहुन्थ्यो रहेछ। उहाँले पनि स्पष्ट भन्नुभएको छ, हामी आर्यहरू भारतबाट मुसलमानको आक्रमण परेर हामी नेपाल आएको,
लक्ष्मी प्रसाद देवकोटाको एउटा जीवनी छ। त्यो जीवनीमा पनि पहिलो प्यारामै उहाँको जीवनीको सुरुवातको एउटा चाहिँ प्यारामै के लेखिएको छ भने लक्ष्मी प्रसाद देवकोटाको पुर्खाहरू 12 पुस्ता अगाडिका पुर्खाहरू चाहिँ भारतबाट आएका। गिरिजा प्रसाद कोइरालाका चाहिँ पुर्खाहरू भारतबाट आएको। खरेलहरू भारतबाट आएको उनीहरूको वंशावलीमा छ। पोखरेलहरू भारतबाट आएको उनीहरूको वंशावलीमा छ। यी विभिन्न तथ्यले के छ त भन्दाखेरि भारतबाट आएको भन्ने कुरा त त्यही प्रमाणित भएको छ नि। विभिन्न रिसर्च पेपरहरूले बताएको कुरा हो। पोखरेलहरूको विषयमा एउटा चाहिँ रिसर्च पेपर रहेको छ। उक्त रिसर्च पेपरमा पोखरेलहरू 200 वर्ष अगाडि भारतबाट आएको भन्ने छ। पृथ्वीनारायण शाह, ज्ञानेन्द्र शाहका पुर्खाहरू भारतबाट आएको भन्ने त्यसको इतिहासै छ। नेपालका राणाहरू भारतबाटै आएको भन्ने त्यसको प्रमाण छ। आज खस भने पनि जे भने पनि ती खसहरू अथवा क्षेत्रीय वर्णका मानिसहरू पनि भारतबाटै आएको भन्ने सम्पूर्ण प्रमाण हुँदाहुँदै लडिरहेको छ र पनि स्वीकार्न तयार हुँदैनन् कि हामी भारतबाट आएको होइन, हामी त उताबाट अर्कै बाटो आएको। तर एउटा कुरा चाहिँ उहाँहरूले स्वीकार्नु भएको छ, खसहरूको 15,000 वर्ष भनेर जुन लेखिएको छ उक्त पुस्तकमा स्वीकारिएको छ। ककस भन्ने अथवा ककसिया उहाँहरूले चाहिँ ककस भनेर लेख्नु भएको छ। ककस भन्ने ठाउँबाट पहाडको इलाका लाग्ने एउटा समूह भयो, एउटा चाहिँ मैदानीतिर हानिने एउटा समूह भए, ती चाहिँ ऋग्वैदिक आर्य भए, हामी चाहिँ यतातिर मष्ट पूजक भयौं भन्ने सम्भवको तर्कहरू उहाँहरूले प्रस्तुत गर्नुभएको छ। त हुन सक्छ कतिसम्म सत्य हो, तर यति कुरा चाहिँ सत्य हो कि खस र आर्य यी दुईटै समुदाय एसियन चाहिँ होइनन् है भन्ने कुरा चाहिँ स्पष्ट प्रमाणित भएको छ। त्यसैलाई ढाकछोप गर्नको लागि दिनरात षड्यन्त्र गरिरहेको छ। यो एउटा चाहिँ वैज्ञानिक पद्धति अनुसार जुन पछिल्लो समयमा भारतको विषयमा चाहिँ जति पनि अध्ययन विश्लेषण भएका छन् त्यो आधारमा हामीले हेर्ने हो भने ब्राह्मण, क्षेत्रीय र वैश्य एउटै नस्लका मानिस हुन्। एउटै नस्लको भन्नुको मतलब के हो त भन्दाखेरि ब्राह्मण, क्षेत्रीय, वैश्य यी सम्मानित पद हुन्, तर शूद्र सम्मानित पद होइन। तपाईहरुलाई थाहा छ शूद्रलाई चाहिँ भारतमा डाक्टर भीमराव अम्बेडकरले अस्पृश्य भनेर सम्बोधन गर्नुभएको छ। अनटचेबल अथवा अस्पृश्य, अछुत अथवा शूद्र, जो उनीहरूले शूद्र नाम दिए, डाक्टर भीमराव अम्बेडकरले चाहिँ अस्पृश्य भनेर चाहिँ उहाँले सम्बोधन गर्नुभएको छ। र नेपालमा चाहिँ दलित, भारतमा पनि दलित भन्ने छ तर पनि त्यसलाई त्यति युज गरिँदैन। तर नेपालमा दलित भनेर चाहिँ बढी युज भएको कारणले गर्दाखेरि नेपालमा दलित कामी दमाई सार्की, गाइने, च्यामे, पोडे, अनि तराईमा रहेका छन्, पहाडमा 7 वटा थर छन् भने तराईमा समथिङ 23 वटा थर चाहिँ यो चाहिँ अस्पृश्यमा चाहिँ गणना हुन्छन् अथवा अनटचेबलमा गणना भएका छन्। यसको यी सबै समुदाय र यहाँका चाहिँ जो आदिवासी जनजाति, मुस्लिम, थारू भनिएका छन्। अब मुस्लिम भनेको धार्मिक परिवर्तन भएका आधारमा ऊ एउटा चाहिँ धर्मले मुस्लिम हो, तर नस्लगत आधारमा कति यहाँकै मानिसहरू, यहाँकै मूलवासीहरू, मूल निवासीहरू चाहिँ धर्म परिवर्तित मुस्लिम हुन्। र भारतमा पनि के हो त भन्दाखेरि मुगलको सन्तान अथवा त्यो भन्ने भन्दा पनि अरबबाट आएका भन्ने केही थिए होला सीमित, तर भारतकै त्यहाँका
धर्म परिवर्तित मुस्लिम त्यहाँका चाहिँ एसटी ओबिसीहरू नै धर्म परिवर्तित मुस्लिम बनेका हुन् र नेपालमा पनि कतिपय धर्म परिवर्तित मुस्लिम छन्। त्यसो भएको र अर्को कुरा यहाँ चाहिँ तराईमा रहेका चाहिँ जति पनि त्यहाँका इन्डिजिनस पिपुलहरू नेटिभ पिपुलहरू छन् ती नेटिभ पिपुलहरू पनि कति धार्मिक परिवर्तन होला। तर पनि एउटा कुरा चाहिँ के हो त भन्दाखेरि युरोपबाट आएका आर्य अर्थात् चाहिँ जो कि ब्राह्मण क्षेत्रीय भनेर चाहिँ चिनिएका छन् ती समुदाय र यी तराईमा बसोबास गर्ने त्यहाँका धानुक घुर्मे मुर्मे के भन्छ अनि चाहिँ सतारहरू सन्थालहरू भनेर चाहिँ भनेको राजवंशी हायु कोयु जिरे के अरे चाहिँ त्यसै गरेर चाहिँ थारूहरूलाई चाहिँ मङ्गोलोइड क्याटेगोरीमा राखिएको छ। तर तराईका कतिपय मूलवासीहरूलाई चाहिँ द्रविडमा राखिएको छ। तर पनि यी मङ्गोलोइड भनिए पनि अस्ट्रेलोइड अथवा द्रविडियन भने पनि यी भारत के अरे भारत नेपाल भारतको प्राचीन भारतको एउटा चाहिँ ओरिजिन हुन् अथवा एसियाको ओरिजिन हुन् भन्ने कुरा त्यहाँ स्पष्ट नै देखिन्छ। अर्को कुरा नेपालको कन्टेक्स्टमा भन्ने हो भने जो पश्चिम नेपालमा रामापिथेकस भनिएको छ, हुन त अब रामापिथेकस राखियो भनेर चाहिँ एउटा के भ्रम छ भने रामापिथेकस रामको एउटा चाहिँ पूर्वज हो भन्ने किसिमले हेरिएको छ। तर त्यो होइन, रामापिथेकस किन राखियो भन्ने कुरा त्यो एउटा अलग विषय हो। किनभने वास्तवमा आर्यहरूको नेपाल र भारतको आगमन नै 4000 वर्षको आगमन छ भने यहाँ त करोडौं 1 करोड 10 लाख वर्ष पुरानो चाहिँ मानव अवशेषहरू हुन त त्यतिखेर मानव थिएन, तर त्यो एउटा चाहिँ होमोसेपियन्स एउटा चाहिँ मात्र थियो, त पुरै मानव त भइसकेको थिएन। तर मानव विकासको एउटा चाहिँ चरणलाई हेर्दाखेरि खोज अनुसन्धान गर्ने हो भने यो पनि एउटा महत्त्वपूर्ण विषय हुन सक्छ। त्यसकारणले गर्दाखेरि पूर्ण मानव आकृति भयो त 10,000 वर्ष भयो होला अराउन्ड। तर पनि एउटा चाहिँ विकासको चरणलाई चाहिँ हेर्दाखेरि पहिलो दोस्रो हुँदै यसरी चाहिँ स्टेप बाई स्टेप चाहिँ विकसित भएको अहिलेको मानवसम्म पुग्नको लागि ती आधार पनि महत्त्वपूर्ण हुन्छन्। त्यसैले त्यो रामापिथेकस भन्ने उताबाट के भन्छ आर्यहरू चाहिँ आजभन्दा 3500 वर्ष अगाडि भारतमा आएको भनिएको छ। त्यो आधारमा गणना गर्ने हो भने त त्यो रामापिथेकस त त्यो हुने सम्भव नै छैन। किनभने रामको जन्म भनेको त आजभन्दा चाहिँ 2200-2300 वर्ष अगाडिको हो। राम भन्ने व्यक्ति नै के हो भन्दाखेरि पुष्यमित्र सुङ हो भन्ने भनाइ छ। त्यही पुष्यमित्र सुङलाई नै राम भनिएको हो भनेर चाहिँ अहिले विभिन्न तथ्यहरू चाहिँ आइसकेका छन्। सत्य तथ्य आधारहरू चाहिँ प्रमाणहरू चाहिँ पेश भइसकेका छन्। त्यस आधारमा पुष्यमित्र सुङलाई राम बनियो। त्यो राम अथवा त्यो रामको नामबाट चाहिँ त्यहाँ जबरजस्ती जोड्न खोजिएको मात्र हो। तर यथार्थमा त्यो रामसँग सम्बन्धित होइन। बरु शिव भन्ने चाहिँ एउटा काल्पनिक पात्र होस् या सत्य होस्, शिव भन्ने एउटा व्यक्ति थिए, त्यो मङ्गोल हुन्। किनभने त्यो चाहिँ मङ्गोल नस्लका अथवा तिनी किराती थिए भनिएको छ। किराती भन्नु र मङ्गोल भन्नु चाहिँ के डिफ्रेन्ट हो भने तपाईहरुलाई मैले बताइहालौँ। किरात भनेको एउटा सभ्यता हो, मङ्गोल भनेको चाहिँ एउटा नस्ल है, यसरी बुझ्ने हो। नस्ल भनेको एउटै क्याटेगोराइजेसन भएको अथवा एउटै उस्तै देख्ने, मङ्गोलोइड भन्छ। मङ्गोलोइड भनेको चाहिँ रिसेम्बलिङ, उस्तै देखिने, उस्तै आकृति देखिने, उस्तै रङ देखिने, उस्तै बनोट भएका मानिसलाई मङ्गोलोइड भनियो हैन। त्यो मङ्गोलोइड आकृतिका मान्छे शिव थिए। त्यसैले शिव पिथेकस भनेर पनि कसैलाई व्याख्या गरेका छ, तर वास्तवमा त्यसलाई त्यो एउटा चाहिँ रामापिथेकस चाहिँ होइन भन्ने कुरा त्यहाँ प्रमाणित हुन्छ। तर त्यसलाई जबरजस्ती के गर्छ भन्दाखेरि सत्ता आफ्नो हातमा छ, कलम उनीहरूले नै चाहिँ प्रयोग गर्थे। हाम्रो मान्छेले त बन्दुक चलाउन विदेशमा पठायो, बेच्यो, जबरजस्ती युद्धमा धकेल्यो,
त्यसैले हाम्रो मान्छेहरू चाहिँ आफ्नो जीवनलाई बन्दुक बनाए, कहिले पनि आफ्नो जीवन कलम बन्न सके। अहिले पछिल्लो समयमा जब मूलवासीहरू